सरकार गठन भएदेखि नै हाम्रो बाह्य सम्बन्धमा गम्भीर असन्तुलन देखा पर्दै आएको छ र बाह्य सम्बन्ध सञ्चालनको दृष्टिले भन्ने हो भने यो सरकार एकदमै कमजोर, कतिपय सन्दर्भमा दिशाविहीन जस्तो र एकदम अप्रभावकारी म देख्छु। मैले कुनै राजनीतिक आग्रहका आधारमा टिप्पणी गरेको होइन। पहिलो त उहाँहरू यो गठबन्धन बनाएर सरकार बनाउनु पूर्व नै उहाँहरूले के प्रेमिसेस खडा गर्नुभयो भने हामीले बनाएको सरकार चाहिँ बाह्य शक्तिहरूका लागि कम्फर्टेबल हुन्छ। यो परिभाषा, यो प्रस्थान बिन्दु र यो प्राथमिकता नै आफैमा गलत हो। हामीले कसैका लागि कम्फर्टेबल सरकार बनाउने होइन, नेपाल र नेपाली जनताको हितमा केन्द्रित हुने हो। सम्भवतः त्यही उहाँहरूको एउटा दृष्टिकोणमा रहेको विचलनका कारणले त्यो विचलन चाहिँ व्यवहारमा निरन्तर प्रकट हुँदै आयो हो। भारतसँग हाम्रा केही आउटस्ट्यान्डिङ इस्युजहरू छन्। सीमा टुङ्गिएको छैन, 1950 सीमा समस्या टुङ्गिएको छैन, 1950 को सन्धि संशोधन गर्ने हाम्रो मागको सुनवाई भएको छैन, व्यापार घाटा लगायतका धेरै विषयहरू छन् जसलाई वार्ताको टेबलमा पुर्याइएको छ तर निष्कर्षमा पुगेको छैन। ती विषयहरूमा एउटा बलियो अडान र एउटा आम सहमतिका साथ वार्तालाई अगाडि लैजानु पर्ने थियो, तर सरकार अचेल त ती कुराहरू सम्झनामा पनि राखिरहेको छैन कि जस्तो लाग्छ। कहीँ कतै उहाँहरूले चर्चा पनि गर्नुहुन्न। अब यो संयोग मात्रै भन्न नसकिने स्थिति कहाँनिर भयो भनेदेखि प्रधानमन्त्रीको 100 दिने उपलब्धिको पुस्तिका प्रकाशन गर्दा उहाँहरूले नेपालको नयाँ नक्सालाई समेत उपेक्षा गर्नुभयो र लिम्बुयादुरा लिपुलेक कालापानी समेटिएको नक्सा नै उहाँहरूले गायब पार्नुभयो। त्यति मात्रै भएको भए यो प्राविधिक विषय, प्राविधिक त्रुटि हो भन्न सकिँदो होला। तर जयसिंह धामी प्रकरणमा होस्, नेपाली आकाशमा हेलिकप्टरहरू, ड्रोनहरू उडिरहेको प्रसङ्ग होस्, पूर्वाधार निर्माण भइरहेका विषयमा होस्, पछिल्लो अस्ति दार्चुलामा महाकालीको धार परिवर्तन गर्ने गरी भइरहेका कुराहरू हुन्। यी विषयमा बलियो अडानका साथ दृष्टिकोणहरू राख्ने काम पनि हुन सकेको स्थिति छैन एउटा। दोस्रो, चीनसँग सीमाको विषय उसले सल्टिएको विषय हो। खालि हामीले हरेक 10-10 वर्षमा हुनुपर्ने प्रोटोकल, सीमाको अवलोकन र प्रोटोकलमा पछिल्लो समय हस्ताक्षर गर्न अलि ढिलो भएको छ। तर एकतर्फी ढङ्गले छानबिन समिति बनाउँदा र त्यो छानबिन समितिको रिपोर्ट चाहिँ गोप्य राख्दा चीनसँग अनावश्यक संशयको स्थिति प्रकट भएको छ। अमेरिकासँग जोडिएको एमसिसीको बारेमा मैले बताउनु नै परेन। नेपाल अमेरिका द्विपक्षीय विषयलाई उहाँहरूले एउटा भूराजनीतिक विषय बनाउनु भयो गिजोलेर र यस्तो स्थिति सिर्जना भयो कि एक घन्टाको अन्तरालमा वासिङटन डिसी र बेजिङबाट नेपाल सम्बन्धमा वक्तव्यहरू आउने स्थिति सिर्जना भयो, जुन नेपाल जस्तो देशका लागि असाध्यै संवेदनशील विषय हो। यी सबै कुराहरूले हेर्दा फेरि पुरानै ठाउँमा फर्किन्छु। बाह्य सम्बन्ध असन्तुलित, गन्तव्यविहीन जस्तो र एकदमै अपरिपक्व ढङ्गले चलिरहेको म देख्छु। नसल्टिनु एउटा कुरा हो, कुरा नउठाउनु अर्को कुरा हो। मेरो आपत्ति नसल्टिएकोमा होइन। मैले नेपाल भारत संयुक्त आयोगको 6औं बैठकमा 2021 को जनवरीमा कुरा गर्दाखेरि पनि लिपुलेक लिम्पियाधुरा कालापानीको विषय टेबल भयो तर टुङ्गिहाल्ने अवस्था त होइन नि। तर त्यो विषयलाई त निरन्तर उठान गरिरहनु पर्यो नि त। उठान गर्यो कि गरेन सरकारले, प्रश्न त्यहाँ हो। 1950 को सन्धि पुनरावलोकन भएको छैन। मनमोहनको पालादेखि यो विषय उठान भयो, तर सरकारको त एउटा कन्सिस्टेन्ट पोलिसी हुनु पर्यो नि त। कि पोलिसी रिभ्यू भने पनि उहाँहरूले भन्नु पर्यो 1950 को सन्धि ठिक छ भन्नु पर्यो। यदि त्यसो होइन भनेदेखि त ती विषयहरू त हाम्रो वार्ताको टेबलमा, हाम्रा अभिव्यक्तिहरूमा, हाम्रा कम्युनिकेसनहरूमा प्रतिबिम्बित हुनु पर्यो कि परेन। मैले त्यो कुरा गरेको हो। मैले सुरुमै भने भारतसँग हाम्रा केही आउटस्ट्यान्डिङ इस्युजहरू छन्। ती कुराहरूले हामीलाई अगाडि बढ्न अप्ठ्यारो पारिरहेको छ। हामी सामान्यतया
डिप्लोमेटिक भाषामा चाहिँ यसलाई सम्बन्धहरूका इरिट्यान्ट्स भन्छौँ हैन, बिजाउने खालका चिजहरू, यी इरिट्यान्ट्सहरूलाई सल्ट्याउँदै जानुपर्छ। यो कुरा हामीले भारतीय मित्रहरूलाई स्पष्टसँगले भन्नुपर्छ। समाधान गर्नका निम्ति गचगचाइरहनुपर्छ। यी विषयहरू वार्ताको टेबलमा आएनन् भने तिनीहरू सडकमा पोखिन्छन्, जो दुवै देशका निम्ति राम्रो कुरा होइन। हामीले चाहेको भारतसँग त असल सम्बन्ध हो। असल सम्बन्ध हो भने समस्या छन् भन्ने स्वीकार गर्नु पर्यो। समस्या समाधानका लागि चाहिँ कूटनीतिक पहल भइरहेको हुनु पर्यो। त्यसो भयो भने बाँकी कुराहरू अगाडि बढ्दै जान्छन्। ती विषयमा हामी इन्गेज भइरहेका हुन्छौँ। अहिलेको सरकार इन्गेज भएन। हामी सरकार बनाउँदा के कुरालाई प्राथमिकतामा राख्छौँ? नेपालको राष्ट्रिय हित, नेपाली जनताप्रति कम्फर्टेबल या बाह्य शक्तिप्रति कम्फर्टेबल? मैले भन्न खोजेको यो हो। र त्यो उहाँहरूले जे जग खडा गर्नुभयो नि, हामीले सरकार बनाउँदा तपाईँहरूको लागि कम्फर्टेबल हुन्छ भन्नु नै हाम्रो बाह्य सम्बन्धको विचलन हो भन्ने म ठान्छु। हामीले राष्ट्रिय हितमा काम गर्दा कहिलेकाहीँ हुनसक्छ मित्र राष्ट्रसँग कतिपय सन्दर्भमा अनकम्फर्टेबल पनि हुनसक्छ। अनकम्फर्टेबल हुनु र अनि चाहिँ कन्फ्लिक्टमा जानु एउटै कुरा होइन। अनकम्फर्टेबल भयो भने पनि हामी त्यसलाई वार्ताको टेबलबाट समाधान गर्दै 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 जान सक्छौँ। तर नेपालको राष्ट्रिय हितलाई भन्दा बढी बाह्य शक्तिहरूको सुविधा या असुविधालाई चाहिँ प्राथमिकतामा राखियो भनेदेखि स्वाभाविक रूपले हाम्रो बाह्य सम्बन्धमा विचलन आउँछ। उहाँहरूले एकैसाथ जुन 20 जना राजदूतहरूलाई फिर्ता गर्नुभयो, एकैसाथ 20 वटा हाम्रा मिसनहरूलाई रिक्त बनाउनु भयो। प्रान्तिक प्रतिशोधको चरम रूप त छँदै थियो। यो चाहिँ हाम्रो बाह्य सम्बन्धमा सरकार कति हदसम्म एउटा असंवेदनशील छ भन्ने कुराको एउटा सङ्केत पनि हो। कहिलेकाहीँ राजदूतहरूलाई फिर्ता बोलाउनु पर्ने हुनसक्छ। निरपेक्ष ढङ्गले पूर्ववर्ती सरकारले गरेका सबै निर्णयहरूलाई क्यारी अन गर्नुपर्छ भन्ने कुरा होइन। तर त्यसका लागि तपाईँलाई केही आधारहरू चाहिन्छ। कतिपय राजदूतहरू त उहाँहरूले यस्तो पनि फर्काउनु भयो जसले नियुक्ति लिएर जानुभएको थियो, कतिले क्रेडेन्सियल बुझाउनु भ्याउनु भएको थियो, कसैले क्रेडेन्सियल बुझाउनसम्म पनि भ्याउनु भएको थिएन र सामान्य काम पनि सुरु गर्न नपाउँदै गरिएको भनेको त्यो नितान्त पूर्वाग्रहको कुरा थियो। नम्बर 1, जुन हतारोमा उहाँहरूले फिर्ता बोलाउनु भयो, नियुक्तिको लागि पनि त त्यत्तिकै तातो लाग्नु पर्थ्यो। आजसम्म 17 वटा मिसनहरू खाली छन्। 16 वटै के अरे 18 वटै भन्दा पनि भयो, एउटामा एग्रीमा आइरहेको छैन। मलाई लाग्छ भारतमा नेपालले राजदूत नियुक्त गरेर यति लामो समयसम्म एग्रीमा नआएको एउटा केस थियो, नभए दुर्लभ केसमध्ये हो। सोच्नुपर्ने जरुरी छ। तेस्रो कुरा, हाम्रा निम्ति दुवै छिमेकीहरू हाम्रा अपरिहार्य मित्रहरू हुन्, साझेदारहरू हुन्। एउटा छिमेकीमा राजदूत नियुक्तिको प्रक्रिया अगाडि बढाउनु, अर्को छिमेकीका चार्ज डे अफेयर्स समेत एउटा सिनियर मान्छे राख्न नसक्नु, यसले डिप्लोमेसीमा त धेरै कुराहरू नभनेर पनि धेरै कुराहरू भनिरहेका हुन्छन्। यो कुराबाट सरकारले दिन खोजेको सन्देश के हो? धेरै गम्भीर छ भन्ने मलाई लाग्छ। त्यस भएर राजदूत प्रकरणमा सरकार असाध्यै असंवेदनशील र असाध्यै अनुत्तरदायी देखियो। यसका असरहरू पछिसम्म रहन्छन् भन्ने मलाई लाग्छ। पहिलो कुरा, भारतप्रति न हामी एग्रेसिभ छौँ न हामी नेगेटिभ छौँ। भारत हाम्रो यस्तो मित्र हो जससँग हाम्रा धेरै कुराहरू जोडिएका छन्। धेरै नजिकको छिमेकी हुनुको नाताले, धेरै घनिष्ठ छिमेकी हुनुको नाताले हाम्रा समस्याहरू पनि कतिपय त्यत्तिकै गम्भीर छन्। यो आज उत्पन्न भएका समस्याहरू होइनन्। अधिकांश समस्याहरू इतिहासले भारी बोकाइदिएका समस्याहरू हुन्। इतिहासमा सुल्झिएको भए सायद हामी हलुङ्गो भएर अगाडि बढ्न पाउँथ्यौँ होला। इतिहासले बोकाइदिएका बोझाहरू समयमा बिसाउन नपाउँदाको पीडा छ। त्यस कारणले हामीले लिपुलेक, लिम्पियाधुरा, कालापानीको समस्या छ भन्नु, हामीले सुस्ता नरसहीमा समस्या छ भन्नु, अथवा त्यहाँ हाम्रो भूभाग मिचिएको छ भन्नु, या 10 गज क्लियर छैन भन्नु, यी विषयहरू यो कतैप्रति एग्रेसिभ होइन, हामीले यथार्थ बोलेको हो। यदि सरकारलाई यो कुरा गलत लागेको भने उसले भन्नुपर्छ, बहस गरौँ त। जहाँसम्म चीनसँगको कुरा हो, पहिलो नेपाल चीन सीमा र नेपाल भारत सीमाको प्रकृति नै फरक छ। नेपाल चीन सीमा पहिला सम्झौताबाट, त्यसपछि सन्धिबाट र पछाडि 3 वटा प्रोटोकलबाट प्रष्ट रूपले छुटिएको सीमा हो। भारतसँग हाम्रो सीमा सन्धि भएको छैन। सुगौली सन्धिलाई नै हामीले सीमा
सन्धिको रूपमा मानेर अगाडि बढेका छौँ। सुगौली सन्धिको आधारमा 1981 देखि सुरु भएको सीमाको रेखाङ्कन र सीमाका पिलर गाड्ने कुराहरू प्राविधिक ढङ्गले पनि छुट्याउने कामहरू आज 42 वर्ष बित्दा समेत पनि टुङ्गिएको छैन। यो त यथार्थ हो। 2007 मा जोइन्ट टेक्निकल कमिटीले कालापानी क्षेत्र र सुस्तामा चाहिँ काम अधुरै छोडेर गएको हो। ती विषयहरू टुङ्ग्याउनका लागि 2014 मा परराष्ट्र सचिव स्तरीय संयन्त्र बनाइएको हो। त्यो संयन्त्रको बैठक एकचोटि पनि नबसेको स्थिति हो र बैठक नबसेकै स्थितिभित्र भारतले एकतर्फी ढङ्गले ती भूभागलाई आफ्नो भनेर नक्सा प्रकाशन गरेपछि आजको यो समस्या उत्पन्न भएको हो। भनिसकेपछि दुईटाको कुनै तुलना होइन। चीनसँग यो विषय 2072 सालमा पनि उठ्यो। त्यति बेलाको सरकारले एउटा छानबिन समिति बनायो, गृह, परराष्ट्र र सुरक्षा निकाय समेत मिलाएर। हामी सरकारबाट हटिसकेपछि प्रचण्ड नेतृत्वको सरकारलाई त्यो कार्यदलले प्रतिवेदन बुझायो, सीमा मिचिएको छैन भनेर। म परराष्ट्र मन्त्री भएको बेला फेरि एकचोटि त्यो विषय उठ्यो। हामीले फेरि त्यहाँ छानबिन समिति पठायौँ, उसले रिपोर्ट दियो। त्यस कारणले गर्दाखेरि हामीले यथार्थ बोलेको हो, दुवैतिर हामीले यथार्थ बोलेका हौँ। यदि सरकारलाई त्यस्तो लागेको हो र सीमा मिचिएको छ भनेदेखि त उसले त यथार्थ कुरा त ल्याउनु पर्दैन नि सार्वजनिक रूपमा। त्यो प्रतिवेदन उहाँले किन सार्वजनिक नगरेको त्यसो हो भने? त्यत्रो हल्लाखल्लाका साथ एकतर्फी ढङ्गले परराष्ट्र मन्त्रालयलाई जानकारी पनि नदिइकन परराष्ट्र मन्त्रालयको संलग्नता बेगरको समिति बनाउनु भएको छ र केही तथ्य पत्ता लगाउनु भएको छ भनेदेखि त त्यो कुरा त जनताको बिचमा ल्याउनु पर्यो नि त। प्रतिवेदन लुकाइरहने, एकतर्फी ढङ्गले चाहिँ सीमा मिचियो भनिरहनुको अर्थ त त्यसले त नकारात्मक सन्देश दिइरहन्छ। हामीले त्यो कुरा भनेको हो। त्यसका सारहरूलाई म आफैले पत्रकार सम्मेलन मार्फत भनेको छु, पत्रकारहरूलाई सोद्धाखेरि मैले भनेको छु समस्या छैन भनेर। सीमाको मामलामा चाहिँ परराष्ट्र मन्त्रालय नेतृत्वदायी मन्त्रालय हो र उसले त्यो प्रयोजनका लागि चाहे नापीको प्रतिनिधिहरू जाउन्, चाहे गृहको प्रतिनिधिहरू जाउन्, उनीहरूले परराष्ट्र मन्त्रालयले नै पहिलो रिपोर्टिङ गर्छन्। मैले रिपोर्ट पाइसकेपछि नै त्यो कुराहरू भनेको हुँ। भन्नुपर्ने जरुरी थियो, किनभने अनावश्यक हल्लाहरू आइरहेका थिए र त्यसले सम्बन्धहरूलाई, एउटा असल छिमेकीको चाहिँ सम्बन्धलाई अनावश्यक रूपमा विवादित बनाइरहेको थियो। त्यो विवाद छिटो निराकरणका लागि मैले भनेको थिएँ र उनले पछि सिडिओको रिपोर्ट आइसकेपछि त्यसका निष्कर्षहरू पनि मैले सुनाएको छु। हाम्रो यथार्थ सीमा समस्याबाट ध्यान अन्यत्रै मोड्नका लागि अर्कोतिर सीमा समस्या छ भन्ने देखाउनु परेको छ। यस्तो राजनीतिक आग्रहका निम्ति त मैले के गर्न सक्छु र? मैले त जे यथार्थ छ त्यही बोल्ने नै हो। मेरो कार्यकालमा श्रीलङ्का र कोरिया, गणतन्त्र कोरियामा चाहिँ अलि लामो समय हामीले त्यहाँ नियुक्ति गर्न सकेनौँ। कोरियाबाट हामीले फिर्ता बोलायौँ, श्रीलङ्काबाट राजदूतले राजीनामा दिएर आउनुभयो। त्यसपछि नियुक्ति गर्न अलिकति ढिलाइ भयो। अब यसका 3-4वटा कारणहरू छन्। हामीले एउटा अभ्यास गर्दै आएका छौँ। कुल हाम्रा राजदूतहरूमध्ये मोटामोटी रूपमा 50% करियर डिप्लोमेट्सहरूबाट, अर्थात् परराष्ट्र मन्त्रालयका सहसचिवहरूबाट र 50% चाहिँ राजनीतिक नियुक्ति भन्ने गरेका छौँ। अब राजनीतिक नियुक्तिमा चाहिँ अलिकति समस्या देखिने गरेको छ। संयुक्त सरकार हुँदा सरकारका घटकहरूका स्वार्थहरूले अलिकति समस्या सृजना गर्ने, एउटै पार्टीको सरकार हुँदाखेरि पनि विभिन्न नेताहरूका मनोविज्ञानले काम गर्ने, त्यसले जति छरितो ढङ्गले हामीले करियर डेभलपमेन्ट्सहरूको नियुक्ति गर्छौँ, सामान्यतया करियर डेभलपर्सहरू नियुक्त गरेपछि उनीहरूले पुरा कार्यकाल बिताउँछन् पनि, उनीहरूलाई फिर्ता ल्याउने स्थिति अपवाद बाहेक हुँदैन। तर राजनीतिक नियुक्तिबाट गएकाहरू राजनीतिक परिवर्तनसँगै छिटो फेरबदल पनि भइरहने, नियुक्ति गर्ने मामलामा चाहिँ अलिकति यो नेताहरूको मनोविज्ञान, घटकहरूका मनोविज्ञानहरूले काम गर्ने र त्यसमा चाहिँ परराष्ट्र मन्त्रालय अलिकति निर्णायक हुन विभिन्न कारणले नपाउने, नसक्ने चाहिँ यो कारण हो जस्तो मलाई लाग्छ। अब राजनीतिक नेताहरूले निर्णय गर्नुपर्नेहरूले हेर्नुपर्ने कुरा भनेको के हो भनेदेखि, पहिलो त सबै दौडधुप गर्नेहरू त्यो पदका लागि योग्य हुँदैनन्। दोस्रो, सबै योग्यहरूले अवसर पाउँदैनन्, होइन? त्यसमा चाहिँ निर्णय उपयुक्तताका आधारमा निर्णय गर्ने, त्यो निर्णय क्षमता चाहिँ प्रदर्शन गर्नुपर्छ। सङ्ख्या धेरै भयो, त्यही भएर हामीलाई अप्ठ्यारो पर्यो भनेर त्यसलाई औचित्य पुष्टि गर्न मिल्दैन, त्यो एक्सक्युज बन्न सक्दैन, होइन? नेपाल जहिले पनि मुलुकहरूको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रियताको पक्षमा उभिँदै आएको छ, उभिनुपर्छ। अहस्तक्षेप र कुनै पनि मुलुकको आन्तरिक मामलामा सम्बन्धित मुलुककै जनताले फैसला गर्न पाउने मान्यताको पक्षमा नेपाल दृढतापूर्वक उभिँदै आएको छ। यसका
घटना विशेषप्रति यसका दृष्टिकोणहरू तदनुरूप नै हुनुपर्छ भन्ने म ठान्छु। कारणहरू जेसुकै होलान्, तर एउटा शक्तिशाली छिमेकीले अर्को चाहिँ तुलनात्मक रूपमा कमजोर छिमेकीमाथि गरिएको आक्रमण कुनै पनि अर्थमा चाहिँ उचित हुन सक्दैन। त्यसकारणले युक्रेनमाथि रुसले गरेको सैन्य हस्तक्षेपलाई उचित ठहर्याउन सकिँदैन। त्यस भएर त्यस मामलामा चाहिँ नेपालले विपक्षमा मतदान दिनु स्वाभाविक थियो। मैले त्यसलाई स्वाभाविक ठान्छु। मलाई त्यस्तो लाग्दैन। नेपालले मैले सम्झेसम्म सबै खालका हस्तक्षेपको विरोध गर्दै आएको छ र गर्नुपर्छ। हमलाको हिसाबले अमेरिकाले अफगानिस्तानमा गरेको हमला, इराकमा गरेको हमला, सिरिया या लिबियामा गरेको हमला पनि गलत थियो। त्यहाँ बहाना आतंकवादको थियो। यहाँ अहिले बहाना चाहिँ नाटोको सीमा विस्तार गरियो भन्ने छ। बहानाहरू विभिन्न बन्छन्, तर जुनसुकै बहानामा पनि गरिने हस्तक्षेप गलत हो। त्यसकारणले गर्दाखेरि हामी एउटा इस्युमा कुनै एउटा देशसँग चाहिँ विचारहरू मिल्नुको तात्पर्य त्यो खेमामा गएको भन्ने अर्थ लगाउन मिल्दैन र नेपाल त्यसरी कुनै देशको खेमामा जानु पनि हुँदैन। तर नेपाल आफै पनि एउटा तुलनात्मक ठुला छिमेकी बीचको सानो राष्ट्र हुनुको नाताले यसको ऐक्यबद्धता सदैव साना राष्ट्रहरूको पक्षमा, उनीहरूको राष्ट्रियता, सार्वभौमसत्ता, भौगोलिक अखण्डताको पक्षमा, अहस्तक्षेपको पक्षमा हुनु चाहिँ बिल्कुल स्वाभाविक हो। क्रिमियाको एनेक्सेसनलाई गलत ठान्छु। अब त्यसबारेमा अब मैले समग्र कुन कन्टेक्स्टमा त्यति बेला तटस्थ रहने निर्णय गरेको थियो मैले त्यसको विस्तृत अध्ययन गरेको छैन। अध्ययन गरिसकेपछि त्यसका जस्टिफिकेसनपछि म हेरौँला। नीतिगत रूपमा म फेरि पनि भन्छु, नेपाल सदैव राष्ट्रहरूको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, सम्प्रभुताको पक्षमा उभिनुपर्छ। कुनै पनि खालका हस्तक्षेपहरूको विपक्षमा उभिनुपर्छ। नेपालको परराष्ट्र नीतिको एउटा फन्डामेन्टल पिलर यो हुनुपर्छ भन्ने म ठान्छु। भूमिकाबाट बाहिर राख्न खोजेपछि नदेखिनु स्वाभाविक हो। हामीले भनेका थियौँ हामी यो विषयमा अनिर्णित रहन्नौँ, हामी यो छलफलमा सहभागी भएर आफ्ना विषयहरू राख्न चाहन्छौँ भनेर हामीले पटक पटक भन्दै आएका थियौँ। प्रतिपक्ष मात्रै होइन कि सदनको सबभन्दा ठुलो दललाई बाहिर राखेर नै उहाँहरू अगाडि बढ्न चाहनुभयो। हामीले उठाएका विषयहरूलाई उहाँहरूले गम्भीरतापूर्वक लिन चाहनु भएन। लामो समयदेखि हामीले त्यहाँ निश्चित विषयलाई लिएर हामीले सदनमा विरोध गर्दै आएका छौँ। हामी सदनका प्रक्रियाहरूमा सहभागी थिएनौँ। सदनको प्रक्रियामा सहभागी नहुने कारणहरू उहाँहरूलाई थाहा थियो, तर उहाँहरूले ती कारण हटाउन चाहनु भएन। हिजो नेकपा एमाले सरकारमा हुँदा, नेकपा सरकारमा हुँदाखेरि पनि काङ्ग्रेस प्रतिपक्षमा थियो। थुप्रै कुराहरूमा उसले एमालेको विरोध गर्थ्यो अथवा नेकपाको विरोध गर्थ्यो। तर हामीले कालापानी, लिपुलेख, लिम्पियाधुरा जस्ता संवेदनशील प्रश्नमा उहाँहरूलाई विश्वासमा लियौँ, साथमा लियौँ र सर्वसम्मत ढङ्गले त्यो विषयमा चाहिँ सदनको राष्ट्रको आवाज एक गऱ्यौँ। तर यसचोटि प्रधानमन्त्री नराम्रोसँग चुक्नुभयो। दाहिने कमान्डर इन चिफ प्रचण्ड भएपछि र देब्रे कमान्डर इन चिफ माधव नेपाल भएपछि मलाई पुग्छ भन्ने लाग्यो होला। यस्तो संवेदनशील विषय, यति धेरै राष्ट्र विभाजित भएको विषयमा उहाँले सदनलाई चाहिँ एक ठाउँमा ल्याउन सक्नु पर्थ्यो। त्यो उहाँ चुक्नु भएको हो। यस विषयमा कसरी मान्न नसक्ने हुन्छ? सभामुखलाई हाम्रो संविधानले, हाम्रो लोकतान्त्रिक अभ्यासले, हाम्रो संसदीय अभ्यासले पार्टी विभाजनको कारक बन्ने कुराको छुट दिन्छ र त्यस्तो कुराको परिकल्पना गर्छ कुनै सभामुखको हकमा। सभामुख त जसरी पशुपतिनाथको मन्दिरभित्र पस्दा तपाईँको मनमा धर्म होस् अथवा नहोस्, तपाईँले छालाको जुत्ता त बाहिरै छोडेर जानुपर्छ त। सभामुखको बारेमा पनि त्यही हो। उहाँको राजनीतिक एउटा ब्याकग्राउन्डकै मान्छे जाने हो, तर कमसेकम सभामुखको कुर्सीमा बसेपछि उसले आफ्नो राजनीतिक आग्रहको त्यो चाहिँ चस्मा फुकाल्नै पर्छ। तर उहाँ राजनीतिक रूपमा आग्रहपूर्ण मात्रै देखिनु भएन कि नेकपा एमाले विभाजनको उहाँ कारक बन्नुभयो। यो कुनै सामान्य विषय होइन र यो सत्ताले मान्न पर्ने, मान्न सक्ने कि नसक्ने भन्ने त्यो कुनै बार्गेनिङको विषय पनि होइन। हामी त एउटा लोकतान्त्रिक प्रणालीको एउटा फन्डामेन्टल प्रश्नसँग लडिरहेका छौँ, प्रश्नको विषयमा लडिरहेका छौँ। अहिले ती 14जना साथीहरू हामीसँग रहने नरहने, उहाँहरू फर्किने कुरा त्यो प्रश्न नै होइन र अब उहाँहरू फर्किनुको तात्विक अर्थ पनि छैन। हामी बहुदलीय व्यवस्थामा दलको नियन्त्रण सांसदहरूमाथि हुन्छ कि हुन्न भन्ने कुरा जस्तो एउटा फन्डामेन्टल संवैधानिक र लोकतान्त्रिक मूल्यको प्रश्नहरू उठाइरहेका छौँ।
त्यसो भएर उहाँहरूले मान्न सक्नुहुन्थेन त्यो उहाँहरूको कुरा हो। पास भइसकेपछि अस्ति तपाईँले हाम्रो पत्रकार सम्मेलन मार्फत हाम्रो अध्यक्षको वक्तव्य पक्कै पढ्नुभयो होला। हामीले अब यो विषयलाई गिजोल्नु हुँदैन, यो विषयलाई लिएर थप समाजलाई विभाजित गर्न हुँदैन र यसको राष्ट्रिय हितमा कार्यान्वयन हुनुपर्छ भन्ने पक्षमा छौँ। यो त उहाँहरूको लाज छोप्ने एउटा पातलो च्यातिएको पर्दा मात्रै हो। मेरो एउटै प्रश्न छ, आज प्रचण्डले, माधव नेपालले जे भन्दै हुनुहुन्छ नि, सार्वभौम संसदले, नेपालको सार्वभौम संसदले गरेको व्याख्या अमेरिकाले मान्नुपर्छ। मेरो प्रति प्रश्न छ तपाईँ मार्फत उहाँहरूलाई, दुई देशले हस्ताक्षर गरेका करारहरूमा कुनै एउटा पक्षले गरेको व्याख्या नै कार्यान्वयन हुने हो भने, एउटा हाइपोथेटिकल प्रश्न गरौँ, एउटा काल्पनिक तस्बिर खिचौँ। भोलि अमेरिकी सेनेट र अमेरिकी कङ्ग्रेसले एउटा व्याख्यात्मक टिप्पणी गरेर नेपालसँग गरिएको एमसिसी सम्झौता इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो, त्यो सम्झौताको चाहिँ रकममा नेपालले अडिट गर्न पाउँदैन, पछिसम्म पनि अमेरिकी कानुन नेपालमा लागू हुन्छ, हामीले बुझिया त यही हो भनेर व्याख्या गर्यो भने के भन्नुहुन्छ उहाँहरूले? मान्नुहुन्छ? उहाँहरूले गरेको व्याख्या मान्न हामी बाध्य छैनौँ भने हामीले गरेको व्याख्या मान्न उनीहरू कसरी बाध्य हुन्छन्? र यो उहाँहरूले गरेको व्याख्याभन्दा 10 गुणा बढी क्रिस्टल क्लियर ढङ्गले त सेप्टेम्बर 8मा होला सम्भवतः अमेरिकाले पठाएको जवाफ नै क्लियर छ, 21-22 बुँदामा पठाएको जवाफ नै क्लियर छ। त्यस भएर यो एउटा राजनीतिक ढोङ हो, अघिल्लो दिनसम्म कार्यकर्ताहरूलाई सडकमा उतार्ने, समाजलाई विभाजित गर्ने, कसैलाई क्रियापुत्री बस्न लगाउने, कसैलाई चरु होम्न लगाउने, भर्खर हुर्किँदै गरेका बिरुवाका मुनाहरू निमोट्न लगाउने, पुलिससँग भिड्न लगाउने र एमसिसी पास भयो भने चाहिँ देश दुर्घटनामा जान्छ भन्दै उत्तेजना फैलाउने, त्यसपछि सत्ता जोगाउने स्वार्थका लागि चाहिँ पास गर्नुपर्ने भएपछि उहाँहरूलाई अलिकति लाज छोप्ने एउटा सामान्य पर्दा चाहिएको थियो। दुर्भाग्यवश त्यो पर्दा च्यातिएको छ र त्यो पर्दाभित्रबाट उहाँहरूको सक्कली अनुहार चाहिँ छर्लनै देखिन्छ। उहाँहरूले नेकपा एमालेको प्रतिनिधित्व गर्नुहुन्न, त्यसको प्रक्रिया हुन्छ, त्यो प्रक्रिया अन्तर्गत पार्टीले यसलाई, यो विषयलाई एउटा निष्कर्षमा पुर्याउँछ। गठबन्धनवालाले राष्ट्रघात गरे भनेर भन्ने होइन, भनेको हामीले त्यो भनिरहेका छैनौँ। हामीले अब कांग्रेसको यसमा सुरुदेखि नै एउटा धारणा थियो, यस विषयमा कमेन्ट गर्ने केही ठाउँ रहेन। हाम्रो कमेन्ट चाहिँ प्रचण्ड र माधव नेपालले देखाउनु भएको दोहोरो चरित्रको बारेमा मात्रै हुनेछ। हिजो सम्झौता गर्दा माधव नेपाल त एमालेमै हुनुहुन्थ्यो। 2017को सेप्टेम्बरमा यो सम्झौता हुँदा सरकारमा बस्ने पनि उहाँहरू प्रचण्डहरू। 2018मा केपी ओली नेतृत्वको सरकार आयो, त्यसलाई केपी ओलीको विरुद्ध हतियारको रूपमा प्रयोग गर्ने गरी गिजोल्ने पनि उहाँहरू। सेप्टेम्बर 29मा हामीलाई 4-5 महिना समय दिनुहोस्, हामी पास गराउँछौँ भनेर चिठी लेख्ने पनि उहाँहरू। 5 महिनासम्म नेपाली समाजलाई गुमराहमा राखेर हामीले चिठी पनि लेखेका छैनौँ, यो पास कुनै हालतमा गर्दैनौँ, सरकार छोड्छौँ भन्ने पनि उहाँहरू। त्यस पछाडि अनि सडकमा अराजकता मचाउने पनि उहाँहरू। अन्तिममा लागू नहुने, त्यसको कुनै कानुनी वैधता नरहने एउटा तथाकथित घोषणा गरेर पास गराउने पनि उहाँहरू हो। यो ढोङ, यो पाखण्ड, यो अवसरवादलाई हो हामीले तल लैजाने, त्यो कुरा हामीले तल लैजान्छौँ। यो त कस्तो भयो भने स्वस्थानी व्रत कथामा कसैले भन्छ, हे प्रभु 1000 जिब्रा भएका शेषनागले त तिम्रो वर्णन गर्न सक्दैनन्, म अदनाले के गर्न सक्छु र भने जस्तो अहिले प्रचण्डको क्रियाकलाप यस मामलामा त्यो ढङ्गको देखियो छ। हामीले त्यो लैजाने हो। अन्यथा नेपाल जस्तो देशको लागि हामीलाई विदेशी पुँजी चाहिन्छ, विदेशी प्रविधि चाहिन्छ, विदेशी लगानी चाहिन्छ। यस मामलामा हामी कुनै दुईविधामा छैनौँ। नेपालको राष्ट्रिय प्राथमिकतामा रहेको, नेपालको हित अनुकूल हुने र नेपालको नेतृत्वमा अथवा नेपालको स्वामित्वमा रहने गरी हामीलाई विदेशी सहायताहरू चाहिन्छ। यसमा अमूर्त आदर्शको, अमूर्त कुराको अर्थ हुँदैन। समाजवाद अथवा जनवाद गरिबीको पुनर्वितरण होइन। यदि यो डेलिभरी पनि हो भने हामीलाई मुख्यतया देश विकास हुने आफ्नै आन्तरिक स्रोतबाटै हो, तर फर द टाइम बिइङ हामीलाई बाह्य सहायता चाहिन्छ। धेरै कुराहरू सार्वजनिक भइ नै सकेका छन्। अमेरिकाको यसमा सुरुदेखि नै संसदबाट पारित गराउनुपर्छ भन्ने जोड थियो।
वार्ताको क्रममा नेपाली पक्षले सकभर त्यो विषय संसदमा नलगाउँ, अरू सम्झौता जस्तै सरकारको कार्यकारी निर्णयबाटै कार्यान्वयन लैजाउँ भनेर लामो समय प्रयास गरेको देखिन्छ। अर्थ मन्त्रालयले यो वार्ताको मुख्य नेतृत्व गरेको हुनाले उहाँहरूले त्यसो गरेको देखिन्छ। तर पछि नेपालको कानुनसँग बाजिएको हदसम्म ती कानुनहरू अमान्य हुने र सम्झौताका प्रावधान कार्यान्वयन हुने जुन व्यवस्था छ, जो अरू सम्झौताहरूमा पनि हुन्छ, त्यो व्यवस्थालाई इफेक्टिभ बनाउनका लागि चाहिँ या त त्यस सम्बन्धी छुट्टै कानुन बनाउनु पर्ने, या चाहिँ पार्लियामेन्टबाट अनुमोदन गराउनु पर्ने भन्ने चाहिँ कानुन मन्त्रालयको राय अनुसार त्यो पार्लियामेन्टमा गएको हो। पार्लियामेन्टमा गएर हो एउटै हामी सजग हुनुपर्ने भनेको हरेक सम्झौताहरू पार्लियामेन्टमा जाने स्थिति नबनोस्, यो नजिर नबनोस् र यसले चाहिँ नेपाललाई अनावश्यक प्रक्रियागत झन्झटहरू नथप्यौन् भन्ने कुरामा होसियार हुनुपर्छ। तर सम्झौता सरकारको कार्यकारी निर्णयबाट कार्यान्वयन भएको भए ठिकै थियो, पार्लियामेन्टमा आयो, पारदर्शी भयो, छलफल भयो, त्यस कारणले गलत भयो भन्ने यो त फेरि कुरा मिल्दैन। यो गलत हो भने गुपचुपमा गर्न त झनै गलत हुन्थ्यो, होइन? यो ठिकै हो भनेदेखि पार्लियामेन्टमा आएर छलफल भएर नराम्रो केही भएको छैन। होसियार हुनुपर्ने भनेको चाहिँ खालि मेरो यी सबै प्रक्रियामा ध्यान कहाँनिर छ भन्दाखेरि अन्तर्राष्ट्रिय सम्झौताहरू जुन या द्विपक्षीय चाहिँ विकास सहायताहरू सम्बन्धी चाहिँ सम्झौताहरू ती चाहिँ एक्जिक्युटिभले नै निर्णय गरेर कार्यान्वयनमा जाने व्यवस्था गर्नुपर्छ। एक्जिक्युटिभको निर्णयलाई नै, मन्त्री परिषदको निर्णयलाई नै सफिसियन्ट ठानिनुपर्छ। नभएदेखि हामीलाई अलिकति बोझा थपिन्छ, त्यो बोझा थपिने नजिर नबसोस् भन्ने कुरामा चाहिँ हामी होसियार हुनुपर्छ। त्यो आवश्यकै पर्दैन, किनभने नि अमेरिकाले गरेको व्याख्या त्यो नै सफिसियन्ट छ। यो चाहिँ के भन्दा जसरी केही कुराहरू कस्ता किसिमले हास्यास्पद ढङ्गका पनि आएका छन् भनेदेखि अडिट गर्न पाउने कि नपाउने, जबकि 4 वर्षदेखि नेपालले त आफ्नो बजेटमा त आफ्नो 13 अर्ब को चाहिँ जुन उसको दायित्व हो $130 मिलियन त्यो दायित्व अन्तर्गत त नेपालले अहिलेसम्म जति पनि एमसिसीको हेडक्वार्टर चलिरहेको छ, अरू विभिन्न कामहरू भइरहेका छन्, त्यो सबै नेपाल सरकारको बजेटबाट चलिरहेको छ, पछि शोध भर्ना हुने गरी, होइन? त्यसको अडिट त लगातार भइरहेको छ। अब यस्ता प्रश्नहरूमा पनि स्पष्टीकरण खोज्नु अथवा चाहिँ अनि आफूले गरेको व्याख्याबाट आत्ममुग्ध हुनु त्यो बेकारको कुरा हो। त्यसो भएको हुनाले चाहिँ भोलि समस्या आयो भने यो एकतर्फी ढङ्गले गरिएको व्याख्याले कुनै कानुनी दायित्व सिर्जना गर्न सक्दैन। लागु तिनै कुराहरू हुन्छन् जसमा दुईटा देशले हस्ताक्षर गरेका छन्। ज्ञानेन्द्र बहादुर कार्कीजी तत्कालीन अर्थमन्त्री र एमसिसीका उपाध्यक्ष जोनाथन नासले गरेको सम्झौता नै प्रिभेल हुने हो। त्यसकारणले यसमा त्यो भोलि व्याख्यात्मक घोषणा कार्यान्वयन गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने प्रश्न नै म त यसको त कुनै सान्दर्भिकता देख्दिनँ। यो चाहिँ यही गठबन्धन सरकारको अयोग्यता, गठबन्धनका नेताहरूको चाहिँ बचकानापन र उहाँहरूको असाध्यै बाह्य सम्बन्धहरूमा गर्ने खेलवाडका कारणले यस स्थिति सिर्जना भएको। मलाई डर यही छ, एमसिसीलाई यसरी हामीले गिजोल्यौँ, भोलि हाम्रा अरू परियोजनाहरू, अरू मित्र राष्ट्रहरूसँग गरिएका परियोजनाहरूलाई पनि गिजोल्ने गरी एउटा पक्ष त तयार भएर बसेको होला। हाम्रा प्रत्येक प्रश्नहरूमा यसरी विवाद सृजना गर्दै गइयो भनेदेखि हामी कसरी अगाडि बढ्न सक्छौँ? हाम्रो विश्वसनीयता कसरी हुन्छ? यो क्रेडिबिलिटीलाई लुज गर्ने काम र यसलाई चाहिँ जियो पोलिटिकल जस्तो विषय बनाउने काम चाहिँ उहाँहरूले गर्नुभयो। उहाँहरूको अयोग्यताको, उहाँहरूको चाहिँ गैर जिम्मेवारपनको परिणाम हो भन्ने म ठान्छु। त्यति बेलाका बहस नै बेकारका थिए, होइन? उहाँहरूले त्यो सन्धिको, त्यो सम्झौताको विषयलाई लिएर होइन, खासमा केपी ओलीको सरकारलाई कसरी विवादित बनाउन सकिन्छ भन्ने प्रश्नलाई लिएर चाहिँ उहाँहरूले यसलाई हतियारको रूपमा प्रयोग गर्न खोज्नुभएको हो। हतियार त कतिसम्म बनाइयो अहिले पनि कहीँ सुन्छु मैले, अनि मनमना एक्लै सुनेर हाँस्छु। म 2018 को डिसेम्बरमा अफिसियल भिजिटमा अमेरिका गएँ। नेपालको विदेश मन्त्रीको लामो समय अन्तरालको त्यो फर्स्ट एउटा अफिसियल भिजिट थियो। अफिसियल भिजिटमा रेड कार्पेट ओछ्याइनु, अफिसियल भिजिटमा फोटो सेसनहरू हुनु, अफिसियल भिजिटमा भिजिटर्स बुकमा सही गराउने, यो त न्यूनतम
एउटा डेकोरमका कुराहरू हुन्। मैले भिजिटर्स बुकमा सही गरेका कुरालाई समेत मैले इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग बनाए नेपाललाई भनेर व्याख्या गर्ने नेताहरू भएको ठाउँमा अब त्यो कसरी गिजोलिएको थियो भन्ने कुरा चाहिँ तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ। यही गल्ती छ तपाईँहरू पत्रकारहरूको, यो रेकर्ड नै रहोस्, सुनाइदिनु होला क्लिप बनाएर। उसको प्रेस स्टेटमेन्टमा नेपालले इन्डो पेसिफिक रिजनमा सेन्ट्रल रोल खेल्न सक्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। इन्डो पेसिफिक रिजन र इन्डो पेसिफिक स्ट्राटेजी भन्ने पनि छुट्याउन सक्दैनौँ भने हामी के परराष्ट्र बिटी हेर्छौँ। एकैछिन पक्नुहोस्, हामीले के परराष्ट्र मामलामा कलम चलाउँछौँ अथवा चाहिँ बहस चलाउँछौँ, त्यस सम्बन्धी के चाहिँ छलफल गर्छौँ। हामी अमेरिकाले यो क्षेत्रलाई इन्डो पेसिफिक रिजन भन्छ। पहिला उसले एसिया पेसिफिक रिजन भन्थ्यो, अहिले इन्डो पेसिफिक रिजन भन्छ। हामी त्यति बेला अहिले पनि छौँ सार्कको अध्यक्ष, बिमस्टेकको इमिडिएट अध्यक्ष थियौँ। अगस्तमा चाहिँ बिमस्टेकको सम्मेलन भयो, म डिसेम्बरमा चाहिँ भिजिटमा गएको थिएँ। बिमस्टेक र सार्क जस्ता दुईटा रिजनल सङ्गठन हाँकिरहेको नेपाल भएको हुनाले अमेरिकाले चाहिँ तिमीले त्यो क्षेत्रमा रोल खेल्न सक्छौ भन्ने कुरालाई कुनै अन्यथा ठान्ने कुरा भएन। उसको कुनै पनि डकुमेन्टेसनमा, उसको त्यति बेलाको स्टेटमेन्टमा कहीँ कतै नेपाल इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो भनेर उसले भन्ने कुरा पनि भएन, त्यो थिँदा पनि थिएन। तर तपाईँहरू जस्तै कतिपय साथीहरूले पटक आजका मितिमा पनि इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग भन्यो नि त तपाईँको भ्रमणपछि, यति पनि छुट्याउँदैनौँ भने हामी। मेरो क्वेसन नटुङ्गिकन तपाईँले जवाब दिन थाल्नु। एउटा अमेरिकाले त्यति बेला त्यो भनिदियो, अर्को चाहिँ कतिपय अमेरिकन अधिकारीहरूले नै यो चाहिँ एमसिसी भनेको आइपिएसको अङ्ग हो भनेर त भने नि। कतिपयले त्यो होइन, कतिपयले भने अमेरिका पनि यसलाई गिजोल्ने वातावरण बनाइदिनु। अमेरिकाले के भन्छ छोडिदिनुहोस्, अमेरिकाले के भन्छ छोडिदिनुहोस्। हामी त्यो कुराप्रति रेस्पोन्सिबल हुने हो जुन कुरामा तपाईँले सही गर्नुभएको छ, जे कुरा हुन्छ भन्नुभएको छ। तपाईँले सही गरेका चिजहरूलाई त्यसप्रति तपाईँ एकाउन्टेबल हुने हो। उसका ब्रोडर ग्लोबल स्ट्राटेजीहरू होलान्, एम्बिसनहरू होलान्। उसले अब एउटा देशलाई रिभिजनिस्ट भन्छ, एउटालाई रग नेसन भन्छ, एउटालाई चाहिँ प्रमुख खतरा भन्छ। उसले त्यसो भन्यो भनेर हामीले ती देशहरूसँगको सम्बन्ध त्यही फ्रेममा रिसेट गरेका छौँ र त्यही आधारमा एलाइन गर्छौँ हाम्रा पोलिसीहरू र गर्दैनौँ नि त। त्यो अमेरिकाको कुरा हो। हाम्रो कुरा के हो त भन्दा नेपाल असंलग्न, शान्तिपूर्ण चाहिँ नीतिमा विश्वास राख्ने, संविधान राष्ट्रको बडापत्रमा विश्वास गर्ने, पञ्चशीलका सिद्धान्तहरूबाट चल्ने देश हो। नेपालको यो पोलिसी हो। यो पोलिसीबाट हामीलाई दायाँ बायाँ कसैले हिँडाउन सक्दैन। यति पनि आत्मविश्वास हामीले गर्दैनौँ भने र यति पनि हामी बुझ्दैनौँ कि इन्डो पेसिफिक रिजन र इन्डो पेसिफिक स्ट्राटेजी फरक कुरा हो भन्ने पनि बुझ्दैनौँ भने हुन्छ के? मलाई त्यस सम्बन्धी जानकारी छैन र यो नेपाल र अमेरिकाको द्विपक्षीय विषय हो। जसरी बिआरआई नेपाल र चीनको द्विपक्षीय विषय हो र नेपालको बिआरआईसँगको सम्बन्ध अथवा चीनसँगको सम्बन्ध, बिआरआईबाट हामीले लिने सहयोगको विषयलाई लिएर जसरी अरू कसैलाई यसमा कमेन्ट गर्नु, अरू कसैले कमेन्ट गर्नु उचित हुँदैन, हामी त्यसलाई उचित ठान्दैनौँ। उहाँहरूले के सुनाउनु भयो, हाम्रा नेताहरूले कसरी व्याख्या गर्नुभयो, त्यो उहाँहरूले जान्ने कुरा हो। अब मैले मसँग चाहिँ को कुराकानीमा जति बेला यो विषय छलफलमै थियो, मैले कहिले पनि त्यस्तो चाहिँ अनुभूति पाइनँ। नेपालको चीनसँग निश्चित अपेक्षाहरू छन्, नेपालको के अरे चीनको नेपालसँग निश्चित अपेक्षाहरू छन्, नेपालका चीनसँग निश्चित अपेक्षाहरू छन्। चीनले नेपाल आर्थिक रूपले समृद्ध हुँदै जाओस्, राजनीतिक रूपले स्थायित्वको दिशामा अगाडि बढोस्, उसले चाहिरहेको त्यही हो होइन। अब यसमा कसले गिजोलेर द्विपक्षीय विषयलाई बहुपक्षीय बनाउन चाहन्छ र नेपाललाई चाहिँ एउटा जियो पोलिटिकल भुमरीमा धकेल्न चाहन्छ, त्यो धकेल्न चाहनेहरूलाई सोध्ने प्रश्न हो यो होइन। हामी चाहिँ द्विपक्षीय विषयलाई द्विपक्षीय दायरामै सीमित राख्नुपर्छ भन्ने ठान्छौँ। हामीलाई सबै खालको देशहरूसँगको सहयोग जरुरी छ, सम्बन्ध जरुरी छ। त्यो सम्बन्ध कतिपयलाई उचित नलाग्न पनि सक्छ होइन। कतिपय देशबाट लिएको सहयोग कतिपयलाई त्यसमा उहाँहरूका प्रश्नहरू हुन सक्छन्। उहाँहरूको प्रश्न आफ्नो ठाउँमा छ। हामीले हेर्ने भनेको ती सहायताहरू हाम्रो देशको हितमा छन् कि छैनन् भनेर हामीले स्वतन्त्र ढङ्गले निर्णय लिने कुरा हो। जबसम्म तपाईँ निहुरी पर्नुहुन्न नि, अरू कोही तपाईँमाथि बुई झर्न सक्दैन। मार्टिन लुथर किङको भनाइ हो, मैले कोट गरेँ। तपाईँले यो विषयलाई नेपाल अमेरिकाको सम्बन्धको द्विपक्षीय फ्रेममा राखेर टुङ्ग्याएको भए त टुङ्गि नै हालेको थियो नि त। जब तपाईँले गिजोल्नुभयो, जब तपाईँ दोस्रो देशसँग बसेर तेस्रो देशको बारेमा कुरा काट्नुहुन्छ, ती विवादका विषयहरू त्यहाँ
पनि छलफलको विषय बनाउनुहुन्छ, त्यसपछि विषय जटिल बन्दै जाने हुनु। त्यसपछि हामी सरकारमा छँदा दुईटा कुरालाई एकदम बटम लाइन बनायौँ हामीले। एक, हामीले जो देशसँग बस्यौँ उही देशसँगका सम्बन्धका बाहेक अरू कुनै पनि विषयहरू, ब्रोडर अन्तर्राष्ट्रिय कुराहरू, अन्तर्राष्ट्रिय प्रणालीका कुराहरूमा छलफल हुनु एउटा कुरा होला, तर हामीले अर्को देशको सम्बन्धको विषय कहिले पनि त्यहाँ ल्याउनु हुँदैन नेपाल जस्तो देशले। दोस्रो, हाम्रो आन्तरिक मामलाहरूमा कहिले पनि हामी प्रवेश गरेनौँ। तर हाम्रा कतिपय नेताहरूले के गरेको देखेका छौँ हामीले भने। दोस्रो देशसँग बस्यो, तेस्रो देशको बारेमा कमेन्ट गर्यो। उहाँले त्यसो गरिरहँदा अर्कोले पनि त त्यसै गर्छ होला, त्यसले त सम्बन्धहरूमा सन्तुलन आउँदैन। त्यसो भएको हुनाले चाहिँ यो नेपालका कतिपय राजनीतिक नेताहरूले पहिलो आफ्ना राजनीतिक स्वार्थका लागि संवेदनशील विषयहरूलाई राजनीतिक हतियार बनाउनु भयो, जुन बिल्कुल बनाउनै हुँदैन थियो। र दोस्रो चाहिँ यसलाई गिजोल्दै लगेर भूराजनीतिक विषय जस्तो बनाइदिनु भयो। मैले सुरुमै तपाईँलाई भने नेपालको एउटा अर्को देशसँगको विकास सहायता परियोजनाको विषयलाई लिएर घण्टामा विश्वका शक्ति राष्ट्रहरूको हेडक्वार्टरबाट वक्तव्य आउने कुरा यो त उचित हुँदै होइन नि त। यो परिस्थिति निर्माणमा हामीले उहाँलाई दोष दिएर पुग्दैन, त्यो परिस्थिति निर्माण त हामीले गऱ्यौँ होला नि त। त्यसो भएर पहिला थैलीको मुख बलियो गरी बाँध्नुहोस्, अरू कसैलाई दोष नदिनुहोस्। यसलाई अर्को ढङ्गले उल्टाएर हेर्ने हो भनेदेखि केपी ओलीले त बहुमत ल्याउनु भएको थियो, देउवाले किन बहुमत ल्याउनु भएन भने जस्तै हो। पार्टीभित्र डेलिभरेटली मैले तपाईँलाई बारम्बार भनेको छु कि पार्टीभित्रका विवादमा यो विषयलाई एउटा हतियारको रूपमा प्रयोग गर्न खोजेपछि अनि के गर्न सकिन्छ, यसलाई विवादित बनाउने काम सर्टेन नेताहरूले गर्नुभयो। आज उहाँहरूको स्वार्थपूर्ति भयो, उहाँहरू चुप लागेर बस्नु भएको छ र मुलुकलाई भयङ्कर ठुलो दुर्घटनाबाट बचाएको आत्मरतिमा रमाइरहनु भएको छ। केपी ओलीको अयोग्यता या शेरबहादुर देउवाको योग्यतासँग जोडिने विषय हो र यो। त्यो योग्यता हुन्थ्यो भनेदेखि तपाईँले प्रश्न कहाँनिर के तुलना गरे भए हुन्थ्यो भनेदेखि केपी ओलीले लिपुलेक लिम्पियाधुरा कालापानी जस्तो संवेदनशील विषयमा पनि सिङ्गो सदनलाई एक बनाउनु भयो, तर शेरबहादुरले त एक बनाउन सक्नु भएन नि।